साउन अन्तिम साता परेको अविरल वर्षाले देशमा जनधनको ठूलो क्षति पुर्यायो। अविरल वर्षापछि आएको बाढी पहिरोले देशको विभिन्न ठाउँमा ठूलो मात्रामा जनधनको क्षति गर्यो। सरकारले बाढी पहिरोबाट प्रभावितहरूलाई राहत वितरण तीव्र रूपमा गरिरहेको छ, तर विडम्बना मान्नुपर्छ। बाँकेमा वास्तविक बाढी प्रभावितहरू भने राहत पाउनबाट वञ्चित भएका छन्। साउन अन्तिमतिर आएको बाढी पहिरोले देशभर ठूलो जनधनको क्षति भयो, तर बाढी पहिरो पीडितको उद्धार पुनर्स्थापना र राहत वितरणमा निकै सुस्त देखियो सरकार। अझ बाढी प्रभावित ठाउँहरूमा लगत सङ्कलन गर्न जाँदा सङ्कलनकर्ताहरूले बाढी प्रभावित भन्दा पनि आफ्ना मान्छे र विभिन्न राजनीतिक दलका कार्यकर्तालाई बाढी प्रभावित फारम भराएको पाइएको छ। त्यसैले अहिले बाढी प्रभावित भन्दा गैर प्रभावितहरूले धमाधम राहत बुझिरहेका छन्। नौ बस्तीकी शोभा रानी थारूको भनाइले पनि थाहा पाउन सकिन्छ कि गैर प्रभावितहरूले राहत पाइरहेका छन्। माटो काल भर्खर पहिने घर चढ़ गया, पानी पेल गया, सब डूब गिलस तो उनक भगाए नहीं पहले ओटरा तो अब सब चिर्राए गिलस तो बाहर सुट्ठी आने का चावल डाल तो भिज गिलस ते भगैली मन ही नहीं भगाए तो नहीं पहली हूँ काल भर्खर पहले वो आज पहले शोभा रानीले घरमा कुनै पनि क्षति नहुँदा सरकारबाट पूर्ण क्षति बराबरकै राहत बुझिसकेकी छिन्। स्थानीयहरू पनि गाउँ विकास समितिमा बाढी प्रभावितहरूका नाममा राजनीतिकरण भएको आरोप लगाउँछन्। स्थानीयहरू वास्तविक बाढी प्रभावितहरूले अझैसम्म पनि राहत पाउन नसकेको भन्दै वास्तविक बाढी प्रभावितहरूले राहत पाउनुपर्ने बताउँछन्। जति बाढीले पीडित भएको तिनीहरूले राहत पाउनु स्वाभाविकै हो। अब बाढी पीडित नभएको पानी नै नपसेको त्यस्तो व्यक्तिहरूले पनि राहत चाहिँ पाएको हुँदा यहाँ चाहिँ विवाद कुरो चाहिँ सिर्जना त्यही भएर भएको उलाएर अरिया छौँ, अलिअलि यस्तो टेक्का लगाएर अरिया छौँ। यस्तो अवस्था चाहिँ सबैको छ, जति यो पाए जतिको कुनैको पनि। बाँकी नौबस्ता गाउँ विकास समितिमा बाढी प्रभावितको संख्या भन्दा दोब्बरको लगत सङ्कलन गरिएको छ। उक्त गाउँ विकास समितिमा पूर्ण क्षति भएका 26 घर मात्र भए पनि अहिले 61 घर परिवारले पूर्ण क्षति भएको राहत बुझिरहेका छन्। वडा नागरिक मञ्च नौ बस्ताका संयोजक काली बहादुर सिंहले स्थलगत अनुगमनपछि घरबार भत्किएका अन्यत्र आश्रय लिएर बसेकाहरूको तथ्याङ्क हेर्दा 26 जना मात्र भएको बताए। स्थलगत भ्रमण गरेर प्रतिवेदन लिए अनुसार अनि पुलिसलाई पनि सँगै लिएर गए अनुसार हामीले अब गाविसले दिन सक्ने राहतमा परेका 26 जना व्यक्ति भनेर 26 जनाको जस्तै घर तहसहस भएका अन्यत्र घरमा गएर बसेका छन् भनेर हामीले यो खालको निकालेका थियौँ। अनि त्यसपछि पहिलो दिनको हामी त्यही दिनमै गाविसले दिन सक्ने भने 1500 छुट्याएर दिने निर्णय गरियो। त्यसपछि अब तपाईँहरूको के क्षति भएको छ त भनेर बोलाउँदाखेरि अब मान्छेहरूको एकाएक त अब बाढी पीडित लाग्यो जाउँ भन्दाखेरि हुलढुङ्गा गरेर मान्छेहरू नै त्यहाँ भरिदिए। 500-700 जना मान्छे पुगे त्यहाँ भर्ने क्रममा उनीहरूलाई सोद्धै जाँदा अब कसैले भन्छ मेरो घर गएको छ, अब कहाँनिर हो घर, मेरो फलान ठाउँ हो भन्छ। अब त्यहाँ प्रत्येक ठाउँ जान त भ्याइएन, उताबाट टाइम हामीलाई 2-3 घन्टाभित्र भरेर ल्याउनु सुन्ने ऊ आदेश हो। अब त्यतिभित्र भर्दा भर्दै अब धेरै हुलुङ्गा गरेर अब हामीले फारम भर्दाखेरि 26 जना निकालेको थियौँ, अहिले पूर्ण रूपमा क्षति भनेर फारम कति भेट्यो, 61 जनाको फारम भेट्यो। उनको यो भनाइले पनि प्रष्ट हुन्छ कि गैर बाढी प्रभावितहरूले पनि राहत लिइरहेका छन्। गाउँ विकास समितिको कार्यालयमा आफै नै हुँदै नभएको क्षति देखाएर फारम पनि भरेको संयोजक सिंहले जानकारी दिए। नौबस्ता गाउँ विकास समितिबाट अहिले 61 जनाले पूर्ण क्षति, 113 आंशिक प्रभावित, अन्य 45 गरी कुल 219 घर परिवारले राहत बुझेका छन्। यसरी गैर बाढी प्रभावितहरूले राहत लिइरहँदा सरकारी निकाय मौन बसिरहेको छ। उचित छानबिन बिना नै गाउँ विकास समितिले हचुवाको भरमा राहत वितरण गरिरहेको छ। नौ बस्ता गाउँ विकास समितिका सचिव भरत कुमार मल्ल पनि गैर प्रभावितहरूले पनि राहत पाइरहेको घुमाउरो पारामा स्वीकार गर्छन्।
अब हामी कहाँ अहिले जो फर्वेड आएको छ त्यो चाहिँ 61 परिवारको थोरै क्षति 113 परिवारको आंशिक क्षति र 45 परिवारको अन्य क्षतिको चाहिँ हामीसँग त्यो फर्वेड छ हामीसँग विवरण छ त्यही विवरण चाहिँ हामीले चाहिँ जिल्लामा पठाएको सम्बन्धित व्यक्तिले आएर होइन मेरो घर पूर्ण क्षति भयो भनेर चाहिँ त्यो क्षतिको विवरण भराएको अवस्था पनि छ उनीहरूले चाहिँ सत्य तथ्य कुरा लेखाउनु पर्ने हो अब ढाँटे होला न त्यो झुटो विवरण लेखाएको भएपछि उनीहरूले जानुन् नत्र भने सम्बन्धित व्यक्ति आएर मेरो घर क्षति पूर्ण क्षति भएकै हो यो चाहिँ क्षति भएकोले चाहिँ फारम भरेअनुसार चाहिँ हामीले फर्म चाहिँ यहाँबाट गाविसहरू पठाइदिउँ छिटो छिटो लगत सङ्कलन गर्नुपर्दा वास्तविक प्रभावितहरू छुटेको सचिव मल्लले स्वीकार गरे सरकारले राजनीतिक दलका कार्यकर्तालाई मात्र राहत दिनुभन्दा पनि छानबिन गरेर वास्तविक बाढी प्रभावितहरूलाई राहत वितरण गर्न जरुरी छ। एबीसी रिपोर्टर कृष्ण ओली नेपालगञ्ज। बाँकी नौबस्ता गाउँ विकास समितिमा बाढी प्रभावितको संख्या भन्दा दोब्बरको लगत संकलन गरिएको छ। उक्त गाउँ विकास समितिमा पूर्ण क्षति भएका 26 घर मात्र भए पनि अहिले 61 घर परिवारले पूर्ण क्षति भएको राहत बुझिरहेका छन्। छिटो छिटो लगत सङ्कलन गर्नुपर्दा वास्तविक प्रभावितहरू छुटेका छन्। सरकारले राजनीतिक दलका कार्यकर्तालाई मात्र राहत दिनुभन्दा पनि छानबिन गरेर वास्तविक बाढी प्रभावितलाई राहत वितरण गर्नु जरुरी छ। यिनै प्रसङ्गसँगै ब्युरो रिपोर्टर आजलाई यति नै। गाउँ सहर दुनियाँ बिउछाउने हाम्रो अभियान जारी छ। तपाईँ एबिसी टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार। ब्युरो रिपोर्टर यस कार्यक्रमका प्रायोजक मेरो देश मेरो जगदम्बा सिमेन्ट देशको मेरुदण्ड जगदम्बा स्टील रेड डोर सिरियसली मिक्स्ड अप फ्रुट हामी छौ हामी हौ प्राइम ब्लेडबाट बनेको शाखाको टोर स्टील र टीएमटी छड्नै प्रयोग गरौ यस कार्यक्रमका प्रायोजक मेरो देश मेरो जगदम्बा सिमेन्ट देशको मेरुदण्ड जगदम्बा स्टील रेड डोर सिरियसली मिक्स्ड अप फ्रुट हामी छौ हामी हौ अम्बे स्टील प्राइम ब्लेडबाट बनेको शाखाको टोर स्टील र टीएमटी छड्नै प्रयोग गरौ एक्युरेसी ब्यालेन्स क्रेडिबिलिटी हो एबिसी टेलिभिजन। म रविन्द्र पौडेल कार्यक्रम हो ब्युरो रिपोर्टर। समस्या कहाँ छैन? ताप्लेजुङको फुङलिङमा छैन कि तेह्रथुमको म्याग्लुङमा? मुद्दा कहाँ छैन? कर्णालीको कालीकोटमा छैन कि बागलुङको गलकोटमा? काठमाडौँका समस्या मात्रै होइनन् समस्या, सहर बजारका मुद्दा मात्रै पनि होइनन् मुद्दा। सुदूरपश्चिमका कैलाली, कञ्चनपुर, बाँके, बर्दिया हुँदै सुदूरपूर्वका झापा, मोरङ, सप्तरी, सुनसरीसम्मका सबै जनता उत्तिकै समान छन् हाम्रा लागि। र हामी तपाईँलाई देखाउनेछौँ यिनै जनताका वास्तविक समस्या, गाउँघरका यथार्थ मुद्दा, अनि गर्नेछौँ समाधान र सम्भावनाको खोजी। हिमाल होस् या पहाड या होस् तराई मधेस, हाम्रा निम्ति बराबर छन् सबै ठाउँका जनताका आँसु। हाम्रा लागि समान छन् सबै नेपालीका सपना र सङ्घर्ष। देशैभरि छरिरहेका हाम्रा रिपोर्टरले खोज्छन् जनताका समस्या, समस्याका कारण, अनि खोज्नेछन् सङ्घर्षको आयाम र सपनाको इन्द्रणी पनि। हो, हामी देखाउँछौँ कार्यक्रम ब्युरो रिपोर्टरमा। ब्युरो रिपोर्टर सुरु गरौँ ब्युरो न्युजबाट। झापाको बिर्ता मोडमा 50 करोड रुपैयाँको लागतमा 3-तारे मापदण्डको होटल निलगिरीको निर्माण कार्य शनिबारबाट सुरु भएको छ। पूर्वमै पहिलो पटक स्थानीय उद्यमीले सञ्चालनमा ल्याउन लागेको होटलको बिर्तामोड नगरपालिका 5 बुट्टाबारीमा विधिवत भूमिपूजनसँगै निर्माण कार्य सुरु भएको हो। 5 कन्या र 7 पुरोहितका साथ होटलका सञ्चालक गोविन्द लोहनी र श्रीमती सीता लोहनीले भूमिपूजन गर्नुभएको थियो। त्यस अवसरमा होटलका अध्यक्ष चित्रकुमार कुइकेल, सञ्चालक होम पाण्डेको समेत उपस्थिति थियो। सञ्चालकमा देवी मैनाली समेत रहेका छन्। 2 वर्षभित्रमा अत्याधुनिक सुविधा सम्पन्न 3-स्टारको मापदण्डमा होटल निलगिरी सञ्चालनमा ल्याइने अध्यक्ष कुइकेलले जानकारी दिनुभयो।
पेसाका कारण विविध तथा छुवाछुत भोग्नु परेका कारण पुर्खादेखि गर्दै आएको पेसा छाड्न बाध्य हुनु परेको उनीहरूको भनाइ छ। समाजमा दलित समुदायले सुन चाँदीका गहना बनाउने, सिलाई कटाई, कुटो कोदालो बनाउने, जुत्ता तथा सारङ्गी मादल बनाउने जस्ता काम गर्दै आएका छन्। तर यस्तो काम गर्दा कामकै आधारमा दलित भनेर भेदभाव तथा छुवाछुत भई अपमानित हुनु परेको धर्मकोट दुईका लालबहादुर सुनारले बताउनु भयो। पुर्खादेखि गर्दै आएको काम ठिक भए पनि समाजले पेसालाई आधार बनाएर भेदभाव गरेकाले पेसा छाड्न बाध्य भएको सुनारको भनाइ छ। मध्य तथा सुदूरपश्चिमका बाढी प्रभावित मुक्त कमलरीहरूलाई विभिन्न सङ्घ संस्थाहरूले राहत वितरण गरिरहेका छन्। साउनको अन्तिमतिर परेको अविरल वर्षापछि आएको बाढी पहिरोले प्रभावित भएका मुक्त कमलरीहरूलाई मुक्त कमलरी सम्बन्धी काम गर्ने सङ्घ संस्थाले राहत वितरणमा तीव्रता दिएका छन्। मुक्त कमलरी विकास मञ्चको प्रारम्भिक तथ्याङ्क अनुसार मध्य तथा सुदूरपश्चिममा 137 मुक्त कमलरीका घर परिवार बाढीबाट प्रत्यक्ष प्रभावित भएका छन्। बाँकेमा 37, बर्दियामा 86, कैलालीमा 8 र दाङमा 4 प्रभावित भएका छन्। बाढी प्रभावित मध्ये 84 घर पूर्ण रूपमा क्षति भएको छ भने 53 घर आंशिक रूपमा क्षति भएको छ। बाँकेमा 24, बर्दियामा 37, कैलालीमा 3 र दाङमा 1 मुक्त कमलरीका घर पूर्ण रूपमा क्षति भएको मुक्त कमलरी विकास मञ्चले जनाएको छ। मुक्त कमलरीको क्षेत्रमा काम गर्ने नेपाल युवा फाउन्डेसन नायफले पनि मध्य तथा सुदूरपश्चिमका बाढी प्रभावित परिवारलाई राहत वितरण गरिरहेको छ। मुक्त कमलरी विकास मञ्चसँग सहकार्य गरेर फाउन्डेसनले बाढी प्रभावित भएका 137 मुक्त कमलरी परिवारलाई 5,00,000 राहत वितरण गरिसकेको फाउन्डेसनले जनाएको छ। साथै मुक्त कमलरीहरूलाई कापी, किताब र स्कुल ड्रेस समेत बाढीले बगाएकोले राहत स्वरूप स्टेसनरी र विद्यालय पोसाकका लागि प्रति छात्र 2,000 दरले 137 मुक्त कमलरीहरूलाई 2,74,000 नगद तत्कालै वितरण गर्न लागेको परियोजना अधिकृत फकला थारूले जानकारी दिन। हामीले पूर्ण क्षति भएको परिवारलाई 6,000 बराबरको र आंशिक क्षति भएको परिवारको लागि चाहिँ 4,600 बराबरको चाहिँ राहत सामग्री वितरण गरेका छौँ। पूर्ण क्षति भएको उसमा चाहिँ त्रिपालदेखि लिएर कम्बल, पकाउने भाँडाकुँडा लगायत सम्पूर्ण र खाने सामग्री हुन्छ भने आंशिक क्षति भएकोमा चाहिँ त्यो नन फुड आइटम बाहेक अरू फुड आइटमहरू चाहिँ वितरण गरिरहेका छौँ। अहिले हामी बाँकी जिल्लाको कोहलपुर र कचनापुर गाविसमा 615 परिवारलाई राहत वितरण गरेका छौँ र बर्दियामा 216 परिवारलाई राहत वितरण गरेका छौँ र यो जुन बाढी आयो यो बाढीबाट चाहिँ आम नागरिक प्रभावित भएको अवस्था छ। त्यसले गर्दाखेरि यो बाढीको कारणले गर्दाखेरि कतिपय परिवार घरबारविहीन र कतिपय परिवार चाहिँ परिवारको सदस्य गुमाएको अवस्था छ। यो संवेदनशील अवस्थामा हामी हाम्रो संस्थाको तर्फबाट उहाँहरूप्रति हार्दिक संवेदना पनि व्यक्त गर्न चाहन्छौँ। फाउन्डेसनले मुक्त कमलरी बाहेकका बाढी प्रभावितहरूलाई पनि राहत वितरण गरिरहेको उनले बताए। अबदेखि फाउन्डेसनले मुक्त कमलरीहरूको पुनर्स्थापना, शिक्षा र स्वास्थ्यतिर ध्यान दिने थारूले बताए। नेपाल युवा फाउन्डेसनले विगत 14 कमलरी उद्धार र पुनर्स्थापनाको क्षेत्रमा काम गर्दै आएको छ। अहिलेसम्म फाउन्डेसनले 12,000 बढी कमलरीहरूलाई उद्धार गरेर विद्यालय शिक्षा, प्राविधिक शिक्षा, व्यावसायिक तालिममा सहभागी गराउँदै आएको नेपाल युवा फाउन्डेसन नायफ नेपालका कार्यक्रम संयोजक मानबहादुर छेत्रीले बताए। निकट भविष्यमा बाढी पीडित मुक्त कमलरीका लागि क्षतिको मूल्याङ्कनका आधारमा छात्रवृत्ति र पुनर्निर्माणका लागि सम्बन्धित सरकारी र सरकारी निकाय र सङ्घ संस्थाहरूसित समन्वय गरी सक्दो सहयोग उपलब्ध गराउने समेत यसै पत्रकार भेटघाट मार्फत जानकारी गराउन चाहन्छु। बाढीले घर बगाएर बिचलीमा परेका 20 मुक्त कमलरीहरूको परिवारलाई अस्थायी घर टहरा निर्माणका लागि प्रति परिवार 10,000 दरले 2,00,000 रुपियाँ राहत स्वरूप प्रदान गरिसकेको छ फाउन्डेसनले। अहिलेसम्म फाउन्डेसनले बर्दिया र बाँकेमा गरी 137 बढी बाढी प्रभावित मुक्त कमलरी लगायतलाई खाद्य एवं नगद गरी 32,00,000 बराबरको राहत वितरण गरिसकेको छ। एबिसी रिपोर्टर कृष्ण ओली, नेपालगञ्ज। बाढीले घर बगाएर बिचल्लीमा परेका 20 मुक्त कमलरीहरूको परिवारलाई अस्थायी घर टहरा
निर्माणका लागि प्रति परिवार 10,000 का दरले 2,00,000 रुपैयाँ राहत स्वरूप प्रदान गरिसकेको छ फाउन्डेसनले। अखिलसम्म फाउन्डेसनले बर्दिया र बाँकेका गरी 137 बाढी प्रभावित मुक्त कमलरी लगायतलाई खाद्य एवं नगद गरी 32,00,000 बराबरको राहत वितरण गरिसकेको छ। हामी फेरि आउनेछौँ।